प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको औपचारिक घोषणा। राष्ट्रपति सी जिङपिङसँग हाङजो आओमा भेट हुने। प्रधानमन्त्री प्रचण्ड शुक्रबार न्युयोर्कबाटै चीन प्रस्थान गर्ने। शिक्षकहरूले मागे शिक्षा मन्त्रीको राजीनामा माग पूरा नभएसम्म आन्दोलन नरोकिने। शिक्षकहरूको आन्दोलनमा पूर्व शिक्षा मन्त्री पौडेलको समर्थन। जायज माग सम्बोधन गर्न सरकारले आनाकानी गर्न नहुने। बालेन्द्र शाहको आग्रहलाई अटेर गर्दै महानगरका शिक्षक आन्दोलनमा। शिक्षकको तलब काट्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको तयारी। शिक्षकहरूलाई पोखरा महानगरपालिकाको निर्देशन पठन पाठन अवरुद्ध नगर नियमित रूपमा पढाऊ। शिक्षा विधेयकको विरोधमा शिक्षकहरू दोस्रो दिन पनि आन्दोलित। सुन तस्करी प्रकरणमा भन्सारका 5 कर्मचारीमाथि छानबिन गर्न अख्तियारलाई सरकारी वकिलको पत्र। एकीकृत समाजवादी पार्टीमा खटखट। माधव कुमार नेपालले झलनाथ खनाललाई स्मरण गराए अनुशासन। मुलुकमा समृद्धि र सुशासनका लागि सरकार केन्द्रीकृत भनेको उपप्रधान मन्त्री नारायण काजी श्रेष्ठको भनाई। दलाल पुँजीवाद जुलुस नारा लगाएर बन्दुक पड्काएर खत्तम हुँदैन भन्दै युवराज ग्यावालीको टिप्पणी। कैलाली पुगेर खगराज भट्टले भने हामी माओवादी बैलर कुखुरा जस्तै भयौँ। नेताहरूको नामका फेक अकाउन्ट बन्द गर्न नेकपा एमाले दियो 15 दिनको सबैलाई अल्टिमेटम। मन्त्री मोनयाङ बोलाई पहिचान पक्षधारले कालो झण्डा देखाएपछि भयो झडप। अर्थतन्त्रले नधान्ने र संविधान प्रतिकूल भएका शिक्षाका माग पूरा गर्ने कार्यवाहक प्रधानमन्त्रीको घोषणा। शेयर बजारमा उछाल 3.25 अर्बको कारोबार नेप्से 2000 अङ्कमाथि। खुँडा हानेर मान्छे मार्ने गुण्डालाई सरकारको माफी। जेलमुक्त भएपछि तरुण दलको स्कटिङ र अबिर जात्रा गरिँदै। झलनाथ खनाल प्रति माधव कुमार नेपालको कटाक्ष। पार्टीका समस्या बाहिर गीत गाउँदै हिँड्ने होइन। शिक्षकको आन्दोलनले काठमाडौँ अस्तव्यस्त। शिक्षकको आन्दोलनले एकीकृत समाजवादी पार्टीका नेताहरू सडकमै रोकिए। अमेरिका र भारतीय सेनाले आयोजना गर्ने सम्मेलनमा सहभागी हुन प्रधान सेनापति आइतबार भारत जाने। चन्द्र भण्डारी सहित 8 जना काङ्ग्रेस केन्द्रीय समितिमा मनोनित। काङ्ग्रेसका प्रदेश सभापतिहरूको आपत्ति। अधिकार नदिए प्रदेश संरचना खारेज गरिदिनुहोस् र शिक्षकहरूले विद्यार्थीहरूको पढ्न पाउने अधिकार कुण्ठित गर्न नमिल्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। बैंकहरूमाथि अर्थमन्त्रीको आक्रोश। ब्याजदर बढाएर लगानीको वातावरण बिथुल्ने चेन ब्रेक गर्न गरे आग्रह। भिआइपीलाई मापदण्ड विपरीत दिएको सुविधा 15 दिनभित्र फिर्ता गर्न संसदीय समितिको निर्देशन। वैदेशिक रोजगारीमा जानेको संख्या घट्यो। 2 महिनामा लिए 1,06,000 भन्दा बढीले स्वयं स्वीकृत। भारतका पूर्व मन्त्रीको घरमा करोडौँको लुटपाट। 3 जना नेपाली पक्राउ। हाङजा ओमै 2 पटक हुनेछ प्रधानमन्त्री प्रचण्ड र सीबीच भेटवार्ता। शिक्षकहरूलाई गगन थापाको अनुरोध। हामी सबैको कुरा सुन्छौँ। विद्यालय बन्दको अप्रिय बाटो रोक्नुहोस्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफूलाईको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा जाने टोली सार्वजनिक भएको छ। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको औपचारिक समेत घोषणा भएको हो। हाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका भ्रमणमा रहेका छन्। चिनिया सहर हाङजाओमा आयोजित 19औं संस्करणको एसियाली खेलकुद प्रतियोगिताको यही असोज 6 गते हुने उद्घाटन समारोहमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड अमेरिकाको न्युयोर्कबाट नै चीन जाँदैछन्। यसअघि प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति सी जिङपिङसँग 2 पटक भेटवार्ता गर्ने अनुमान गरिए पनि प्रधानमन्त्री र त्यहाँका राष्ट्रपति सी जिङपिङ बीच 1 पटक मात्र भेटवार्ता हुने भनिएको हो। परराष्ट्र मन्त्रालयले बिहिबार जारी गरेको विज्ञप्ति अनुसार चिनिया राष्ट्रपति सी जिङपिङसँग प्रधानमन्त्री प्रचण्डसँगको भेट हाङजाओमा मात्र हुनेछ। त्यसपछि प्रधानमन्त्री प्रचण्डको चीनको राजधानी बेइजिङ प्रस्थान गर्नेछन्। बेइजिङमा उनले चिनिया समकक्षी लीसँग राष्ट्रिय जनकाङ्ग्रेस स्थायी समितिका अध्यक्ष झाओ लीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीको भ्रमणबारे औपचारिक घोषणा गर्दै परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा बेइजिङमा राष्ट्रपति सी र प्रधानमन्त्री प्रचण्ड बीच बेइजिङमा
बेजिङमा भेटवार्ता हुने उल्लेख गरिएको छ। भ्रमण 1 साता लामो हुने जानकारी परराष्ट्र मन्त्रालयले दिएको छ। मन्त्रालयका अनुसार प्रधानमन्त्री प्रचण्डले बेजिङका अलावा चेङकिङ सहर र तिब्बतको लाहसमा पनि भ्रमण गर्ने बताइएको छ। चेङकिङ महानगरहरूले कृषि र उद्योगको क्षेत्रमा गरेको विकास र प्रगतिको उनले अवलोकन गर्ने समेत जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्ड शुक्रबार न्युयोर्कबाटै चीन प्रस्थान गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता शिक्षकहरूले शिक्षा मन्त्रीको राजीनामा माग गरेका छन्। माग पूरा नभएसम्म आन्दोलन नरोकिने चेतावनी दिएका छन्। सरकारले सांसद सचिवालयमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकको विरोधमा बिहिबार दोस्रो दिन पनि शिक्षकहरूले प्रदर्शन जारी राखेका छन्। देशभरबाट आन्दोलनका लागि आएका शिक्षकहरू काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरको निषेधित क्षेत्रमा उत्रिएका छन्। नेपाल शिक्षक महासङ्घको अगुवाईमा आन्दोलन थालिएको हो। आन्दोलनका कारण उपत्यकाको ट्राफिक अस्तव्यस्त बनेको छ। बुधबारबाट सुरु भएको काठमाडौँ केन्द्रित आन्दोलन माग पूरा नहुन्जेलसम्म चल्ने शिक्षकहरूले बताएका छन्। शिक्षकहरू आन्दोलनमा उत्रिएपछि सरकारी तथा सामुदायिक विद्यालयहरूको पठन पाठन ठप्प बनेको छ। शिक्षकले नपढाए पनि विद्यार्थीहरू विद्यालय पुगेर फर्किएका छन्। संसदमा दर्ता भएको शिक्षा विधेयकमा महासङ्घले विभिन्न 18 बुँदे असहमति प्रकट गरेको छ, जसमा सरुवा बढुवा दरबन्दी स्थानीय पालिका अन्तर्गत नबस्ने सहितका मागहरू छन्। ती माग पूरा नभएसम्म आन्दोलन नरोकिने महासङ्घले चेतावनी दिएको छ। उनीहरूले विद्यालय शिक्षक कर्मचारीहरूको ज्याजती बन्द गर, शिक्षामा कुल बजेटको 20% लगानी गर, शिक्षा मन्त्री राजीनामा दे, कक्षा 12 सम्मको पूर्ण निशुल्क शिक्षाको व्यवस्था गर, 10 वर्षमा अध्यापक बढुवाको ग्यारेन्टी गर, राहत र उच्च माध्यमिक दरबन्दी स्वीकृत गर, शिक्षा विधेयक संशोधन गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेको र विरोध जनाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता शिक्षकहरूको आन्दोलनमा पूर्व शिक्षा मन्त्री पौडेलले समर्थन गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले शिक्षकहरूको आन्दोलनमा समर्थन जनाएका हुन्। उनले शिक्षकहरूले प्रस्तावित विधेयकमा संशोधनका लागि राखेका मागप्रति आफ्नो समर्थन रहेको बताएका हुन्। उनले भनेका छन्, यति बेला शिक्षक साथीहरू केही माग राखेर आन्दोलनमा हुनुहुन्छ। राज्यले प्रस्तावित विधेयक संशोधनका लागि केही माग राखेर आन्दोलन गरिरहनु भएको छ, त्यसमा मेरो समर्थन छ। उनले विधेयकमा शिक्षकको ग्रेडिङ मर्यादा क्रम लामो समयदेखि सेवामा रहेका शिक्षकहरूको आन्तरिक प्रतिस्पर्धाबाट सेवामा जोडिने र आन्तरिक प्रतिस्पर्धाबाट योग्य नठहरिएका शिक्षकहरूलाई गोल्डन ह्यान्ड्सको व्यवस्था गरेर सम्मान दिनुपर्ने जायज माग भएको उनले बताएका छन्। साथै ECD विद्यालय कर्मचारी कार्यालय सहयोगीसँग सम्बन्धित विषयमा पनि राज्यले निर्णय गर्दा धेरै ठुलो व्ययभार नपर्ने भएकाले यस्ता मागलाई सदाको निमित्त हल हुने गरी सम्बोधन गर्नुपर्ने उनले बताएका छन्। राज्यले गम्भीर भएर बुझेर प्रचलित कानुन अनुसार नभाँजिने गरी समस्या हल गर्नु अहिलेको आवश्यक रहेको पूर्व मन्त्रीले बताएका हुन्। दर्शकबिन यता भने बालेन्द्र शाहको आग्रहलाई अटेर गर्दै महानगरका शिक्षकहरू पनि आन्दोलनमा होमिएका छन्। शिक्षकहरूको तलब काट्ने महानगरपालिकाले तयारी गरेको छ। विद्यालय बन्द नगर्न काठमाडौँ महानगरपालिकाको आग्रहलाई अवज्ञा गर्दै काठमाडौँका शिक्षकहरू आन्दोलनमा सहभागी भएका छन्। महानगरको आग्रह अस्वीकार गर्दै काठमाडौँका शिक्षकहरूले बुधबारदेखि सुरु भएको काठमाडौँ केन्द्रीकृत सडक आन्दोलनमा सहभागी हुने निर्णय गरेका छन्। आफूहरूको उद्देश्य पढाइ प्रभावित पार्ने नभएको भन्दै आफ्ना मागहरू पूरा नहुन्जेलसम्म आन्दोलनमा सहभागी हुने निर्णय गरेको एक विद्यालयका प्रधानाध्यापकले बताएका छन्। शिक्षकहरूको आन्दोलन रहरको आन्दोलन होइन, शिक्षकहरू विद्यालय छोडेर सडकमा उत्रिनु बाध्यता हो। ती प्रले भने शिक्षाका जायज माग पूरा हुनुपर्दछ, यसमा स्थानीय तहले सहयोग गर्ने हो, विरोध गर्ने होइन। कारबाही नै भए पनि हामी आन्दोलनमा सहभागी हुन्छौँ। यसो त काठमाडौँ महानगरपालिकाले शिक्षक आन्दोलनका नाममा विद्यालय बन्द गरेर पठन पाठन अवरोध गरे कारबाही गर्ने चेतावनी दिएको छ। तर पनि बिहिबार काठमाडौँका विद्यालयहरू बन्द भएका छन् भने प्रधानाध्यापक तथा शिक्षकहरू आन्दोलनमा सहभागी हुने भएका छन्। तर विद्यालय बन्द गरेर आन्दोलनमा सहभागी भए महानगरपालिकाले आन्दोलनमा जाने शिक्षकहरूको तलब काट्ने तयारी गरेको महानगर स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार विद्यालय बन्द भएको वा नभएको को शिक्षक आन्दोलन गए भन्ने अनुगमनका लागि महानगरपालिकाले विद्यालयहरूमा नगर प्रहरी परिचालन गर्ने जानकारी दिएको छ। दर्शकबिन यता भने शिक्षकहरूलाई पोखरा महानगरपालिकाले निर्देशन दिँदै पठन पाठन अवरुद्ध नगर नियमित रूपमा पढाउन भनेको छ। पोखरा महानगरपालिकाले विद्यालयमा नियमित पठन पाठन गर्न शिक्षकहरूलाई निर्देशन दिएको हो। शिक्षकहरू शिक्षा विधेयकको विरोधमा आन्दोलनमा जाँदा पठन पाठन अवरुद्ध भएपछि महानगरपालिकाले सिकाइका क्रियाकलाप पूर्व
बद्ध रूपमा नियमित सञ्चालन गर्न निर्देशन दिएको छ। आज एक विज्ञप्ति जारी गर्दै महानगरले शिक्षकहरूले आफ्ना हक, हित र वृत्त विकास लगायतका सेवामा राखेका कतिपय मागहरूप्रति आफूहरू संवेदनशील रहेको बताएको छ। तर विद्यालयहरूको नियमित पठन पाठन तथा सिकाइका क्रियाकलापहरू समेत अवरुद्ध हुने गरी आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउँदा विद्यार्थीहरूको निर्भरद शिक्षा हासिल गर्न पाउने नैसर्गिक अधिकारको हनन भएको महानगरको ठहर रहेको छ। दर्शकबिन यसैबीच 60 किलो सुन तस्करी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले त्रिभुवन विभिन्न स्थल भन्सार कार्यालयका 5 कर्मचारीमाथि छानबिन अगाडि बढाउन सिफारिस गरेको छ। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 5 जना भन्सार कर्मचारीलाई भ्रष्टाचारको कसुरमा पनि अनुसन्धान गर्न भनिएको जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख अच्युतमणि नेउपानेले बताएका छन्। सुन जाँच पासमा संलग्न जोखिम व्यवस्थापन शाखाका अधिकृत सन्तोष चन्द, भन्सार कार्यालयका भन्सार जाँच पास अधिकृत गणेश प्रसाद पौडेल, नायब सुब्बा वीरेन्द्र नेपाली, कुमार ढकाल र एक सरे जाँचकी सरोज श्रेष्ठमाथि भ्रष्टाचार समेत छानबिन गर्नुपर्ने देखिएकाले अनुसन्धान अगाडि बढाउन भनिएको बताइएको छ। उनीहरूले सरकारी पद दुरुपयोग गरी अकुल सम्पत्ति आर्जन गरेका वा हङकङबाट भित्रिएको सुनमा विभिन्न रूपमा भ्रष्टाचार गरेको हुन सक्ने भन्दै अनुसन्धानका लागि भनिएको छ। सुन तस्करी प्रकरणमा जिल्ला अदालतमा मुद्दा दायर भएर बयान चलिरहेको छ। जिल्ला सरकारी वकिलको कार्यालयले 29 जनालाई प्रतिवादी बनाउँदै करिब 3 अर्बभन्दा धेरै बिगो माग दाबी गरेको छ। राजस्व अनुसन्धान विभागले साउन 2 गति विभिन्न स्थल भन्सारको जाँच पास भएर बाहिरी गर्दा ब्रेक प्याडमा लुकाएर लैजाँदै गरेको सुन बरामद गरेको थियो। दर्शकबिन यसैबीच यता एकीकृत समाजवादी पार्टीमा निकै ठुलो फाँटो परेको छ। नेकपा एकीकृत समाजवादी पार्टीभित्र शीर्ष 2 नेताबीच खटपट बढ्दै गएको छ। पार्टीको बैठकपछि जारी अन्तर्पार्टी निर्देशिका आफ्नीका विषयमा उत्पन्न भएको विवाद बढ्दै गएको छ। पार्टीका सम्मानित नेता जलनाथ खनालले आफ्नी जारी हुँदा पार्टीमा सल्लाह र छलफल नभएको सार्वजनिक अभिव्यक्ति दिएका थिए। त्यसको सन्दर्भमा बिहिबार अध्यक्ष माधव कुमार नेपाललाई सञ्चार मन्त्रीले राखेको जिज्ञासामा उनले कडा जवाब दिएका छन्। उनले पार्टीभित्रको कुरा सडकमा लाग्नु राम्रो नभएको जवाब दिएका छन्। अध्यक्ष नेपालले भने त्यस्ता कुरामा हामी पार्टीमै बसेर छलफल गरौँला। पार्टीभित्रको कुरा सडकमा लाने काम पार्टीको जिम्मेवार बसेका नेताहरूले कसैले पनि गर्दैनन्। अनुशासनको कुरा बुझेकाले गर्दैनन्। सबै कुरा पार्टीभित्र बसेर छलफल गरेर टुङ्गो लगाउँछौँ। अध्यक्ष नेपालले पार्टीभित्रका कुरा छलफलबाट टुङ्ग्याउने बताए पनि आफ्नी जारी भएपछि पार्टीका अन्य नेताले पनि असन्तुष्ट जनाएका थिए। दर्शकबिन यसैबीच यता मुलुकमा समृद्ध र सुशासनका लागि सरकार केन्द्रीकृत बनेको उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकमा सुशासन, समृद्धि र सामाजिक न्यायको मूल मन्त्रलाई कार्यान्वयनका लागि सरकार केन्द्रीकृत बनेको बताएका छन्। प्रतिनिधि सभामा राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा उनले राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्नका लागि पनि समृद्धि अपरिहार्य रहेको उनले बताएका छन्। समृद्धिका लागि सुशासन पूर्व शर्त जस्तै बन्नु पुगेको छ। उपप्रधानमन्त्री श्रेष्ठले भने त्यसकारण सुशासन कायम गर्ने, समृद्धिको यात्रा र प्रक्रियालाई तीव्र प्रदान गरेर फड्कोको बिन्दुमा पुर्याउने र त्यसपछि सामाजिक न्यायसँगै सुनिश्चित गर्ने भन्ने लक्ष्यसहित सुशासनलाई प्राथमिकता दिएका छौँ। उनले भने राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनताको रक्षा र सुदृढीकरणप्रति सरकार दृढ रहेको बताएका छन्। सुशासन, समृद्धि र सामाजिक न्यायलाई आफ्नो तत्कालीन कार्यभारको मूल मन्त्र बनाएर अगाडि बढेको पनि उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावालीले संविधान कार्यान्वयनबाटै समाजवादको आधार तयार पार्न सकिने बताएका छन्। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटीले बुधबार संविधान दिवसको अवसरमा राप्ती उपत्यका देउखेरीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधानमा लेखिएका अधिकार कार्यान्वयनबाटै मुलुक समृद्ध हुन सक्ने भएकाले संविधानको पूर्ण कार्यान्वयन नै अहिलेको मुख्य आवश्यकता रहेको बताउँदै दलाल पुँजीवाद जुलुस नारा लगाएर बन्दुक पड्काएर खत्तम हुँदैन भन्दै उनले कटाक्ष माओवादीप्रति गरेका हुन्। दलाल पुँजीवाद जुलुस नारा लगाएर बन्दुक पड्काएर खत्तम हुँदैन। कुशलतातर्फ पूर्वक संविधान लागू गरेर देश आत्मनिर्भर हुँदै जानेछ, तब मात्रै दलाल पुँजीवादको अन्त्य हुनेछ। उनले भने समाजमा पुग्ने लक्ष्य संविधानले बोकेको छ। समाजवादको आधार तयार गर्न संविधानलाई राम्रोसँग कार्यान्वयन गर्नुपर्दछ। संविधान ठिकसँग कार्यान्वयन गर्नुपर्यो, मौलिक हक कार्यान्वयन गर्नुपर्नेछ। यो संविधानले समाजवादको आधार तयार पार्ने दृष्टिकोण दिएको छ। जति जति संविधान लागू हुँदै जानेछ त्यति समाजवादको आधार तयार हुँदै जाने उनले बताएका हुन्।
दर्शकबिन यसैबीच यता कैलाली पुगेर खगराज अधिकारीले भने हामी माओवादी बैलर कुखुरा जस्तै भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य खगराज भट्टले माओवादी बैलर कुखुरा जस्तै बनेको बताएका हुन्। आफ्नो धरातल बिर्सेपछि माओवादीलाई जनताले ठेगाना लगाएको बताउँदै उनले समस्या र निकास पनि हाम्रै हातमा रहेको बताएका छन्। माओवादीको 3 महिने जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत बिहिबार कैलालीको कैरारी गाउँपालिकामा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। सुदूरपश्चिम संसदीय दलका नेता समेत रहेका उनले समस्या र समाधान हाम्रै हातमा छ। हामी बैलर कुखुरा जस्तै भयौँ, लोकल कुखुरा जस्तै रहेको हामी अब बैलर कुखुरा जस्तै अल्छी भयौँ। जनताको जिउँदाको जन्ती मर्दाको मल्यामी बन्न छोड्यौँ, त्यही भएर हामी पतनको बाटोमा छौँ, उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेको नाममा फेक एकाउन्ट बन्द गर्न नेकपा एमाले 15 दिनको अल्टिमेटम सहित चेतावनी दिएको छ। नेकपा एमाले पार्टीको नेताहरूका नाममा चलाइएका सामाजिक सञ्जालका फेक एकाउन्ट 15 दिनभित्र बन्द गर्न सम्बन्धित पक्षलाई अल्टिमेटम दिएको छ। एमाले पार्टीका नाममा लोगो, झण्डा र नेताहरूको नाम जोडेर सञ्चालन भएका सबै एकाउन्ट सञ्चालकहरूलाई 15 दिनभित्र सम्पर्कमा आउन विज्ञप्ति मार्फत अनुरोध गरेको छ। अन्यथा यस्ता फेक एकाउन्ट सञ्चालकहरूका बारेमा आवश्यक कानुनी प्रक्रियामा जान पार्टी बाध्य हुने प्रचार विभागले स्पष्ट पारेको छ। पार्टी नेतृत्वका नाममा अनागिर्त रूपमा फेक आइडी प्रयोग गरी सामाजिक सञ्जाल मार्फत भरमपूर्ण समाचार सम्प्रेषण गरी आम नागरिक र पार्टी पङ्क्तिभित्र अफवाह फैलाइएको पाइएकाले त्यसप्रति पार्टीको गम्भीर ध्यान आकर्षण भएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। सामाजिक सञ्जालको दुरुपयोग गरी अनागिर्त र अज्ञात व्यक्तिबाट पार्टीको नाम, लोगो र झण्डा दुरुपयोग भइरहेको उनीहरूको भनाइरहेको छ। यसले पार्टी पङ्क्ति र जनसमुदायमा भ्रम सिर्जना गर्न लागेको छ। तसर्थ सामाजिक सञ्जालको दुरुपयोग रोक्न पार्टी र पार्टी नेतृत्वसँग जोडेर बनाइएका फेक अकाउन्ट बन्द गर्नुपर्ने चौतर्फी दबाव आएकाले सम्बन्धित सबैमा यो सूचना जारी गरिएको समेत बताइएको छ। दर्शकबिन यसैबीच यता कोशी प्रदेशका खानेपानी, सिँचाइ, ऊर्जा तथा स्वास्थ्य मन्त्री तिलकुमार मोनियाङ बोलाई खोटाङका पहिचान पक्षधारहरूले बिहिबार कालो झण्डा देखाएपछि झडप भएको छ। चरणबद्ध आन्दोलनमा उत्रेका पहिचान पक्षधारहरूले मन्त्री मेन याङ बोलाई जिल्ला अस्पताल खोटाङको निरीक्षण तथा अनुगमन गरेर फर्किने क्रममा दिक्तोलको हस्पिटल चोकमा कालो झण्डा देखाएका हुन्। कालो झण्डा देखाउने र सुरक्षाकर्मीबीच झडप हुँदा किरात राई याखयोङखा खोटाङका अध्यक्ष युगसन किरात युवा फोरस संयोजक निर्मल राई, मूल सङ्घर्ष समितिका सचिवालय सदस्य सुनिल चामलिङ लगायत घाइते भएका छन्। आफूहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरी हस्तक्षेप भएको भन्दै पहिचान पक्षधार नेता तथा कार्यकर्ताहरूले प्रहरी प्रशासन विरुद्ध नाराबाजी समेत गरेका थिए। निर्माणाधीन जिल्ला अस्पताल खोटाङको भवन निरीक्षण तथा अनुगमन गरेर मन्त्री फर्किने बाटो क्लियर गर्ने क्रममा झडप भएको खोटाङका प्रमुख जिल्ला अधिकारी सन्त कुमार सुनवारले बताएका छन्। घटनास्थलमा म आफै पनि उपस्थित थिएँ। मन्त्रीज्यू फर्किने क्रममा आन्दोलनकारी र प्रहरीबीच सामान्य धक्केलाधक्केल भएको हो। उनले भने आन्दोलनमा सहभागी केही साथीहरू घाइते भएका छन् भन्ने सुनिएको छ। उहाँहरूलाई बोलाएर छलफल गर्ने योजना भएको बताएका छन्। दर्शकबिन यसैबीच यता कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले अर्थतन्त्रले धान्न नसक्ने र संविधान प्रतिकूल हुने बाहेक शिक्षकका समस्या समाधान गर्न तयार रहेको बताएका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा शिक्षकहरूको माग र सरकारले गरिरहेको पहलका विषयमा जानकारी गराउँदै उपसभापति समेत रहेका पूर्णबहादुर खड्काले यस्तो बताएका हुन्। वर्तमान अर्थतन्त्रले धान्न नसक्ने शिक्षाका विषयमा संविधान प्रतिकूल हुने बारे जे समस्या छन् समाधान गर्न तयार छौँ भनेका थियौँ। उहाँहरू हिजोदेखि आन्दोलनमा जानुभयो। अहिले मन्त्रीसँग होइन प्रधानमन्त्रीसँग वार्ता गर्ने भनिरहनु भएको छ। तर पनि हामीले गृहमन्त्री र शिक्षा मन्त्री सहित एक चरण वार्ता गरिसक्यौँ। खड्काले भने फेरि अर्को चरणमा छलफल हुन्छ। पहिलेको सकारात्मक पक्षलाई समेटेर फेरि वार्ता हुन्छ, समाधान निस्किन्छ। पहिले भएको सहमतिभन्दा हामी बाहिर नजाने उनले बताएका छन्। शिक्षक र शिक्षिका समस्याका विषयमा ऐन नियम कार्यविधि परिपत्रमा पनि आउने उनले बताएका छन्। यो वर्षौँ देखिएको समस्या हो, समाधान हुन्छ। समस्यालाई सरकारले गैर जिम्मेवारीपूर्ण रूपमा हेरेको छ, समाधान दिन्छ, खड्काले उनले बताएका छन्।
दर्शकबिन यसैबीच यता सेयर बजारमा उछाल छाएको छ। 3.25 अर्बभन्दा बढीको कारोबार भएको छ। नेप्से 2000 अङ्कमाथि उक्लिएको छ। सेयर बजार उच्च अङ्कले बढ्दा कारोबार रकम 3.25 अर्ब नागेको हो। नेपाल स्टक एक्सचेन्ज लिमिटेडका अनुसार आज बजार 44.34 अङ्कले बढेको हो। 2.23% बजार बढ्दा नेप्से परिसूचक 2029.78 अङ्कमा उक्लिएको छ। दर्शकबिन यसैबीच आज 278 कम्पनीका 1,12,64,309 किता सेयर किनबेच हुँदा 3,29,21,368.32 रुपियाँ बराबरको कारोबार भएको बताइएको छ। बजार उच्च अङ्कले बढेको दिन विभिन्न 14वटा कम्पनीको सेयर मूल्य 9% भन्दा बढीले बढेको छ। नेसनल हाइड्रो, दिव्येश्वरी हाइड्रो, स्वाभिमान लघुवित्तीय र महिला हिमाल दोलखा हाइड्रो पावरको सेयर मूल्य 10% बढेको हो। त्यसै गरी मन्दिकानी हाइड्रो, 3 स्टार हाइड्रो, नदी हाइड्रो, खनिखोला हाइड्रो लगायतका दर्शक महानुभाव हाइड्रोहरू लगत्तै बढेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता खुँडा हानेर मान्छे मार्ने गुण्डालाई सरकारले आम माफी दिएको छ। जेलमुक्त भएपछि तरुण दलको स्कटिङ सहित र अभियात्रा गरिएको छ। भारतबाट नेपाल आउने बसमा हप्ता उठाउने विवादमा 29 वर्षका चेतन मानन्दर मारिए। 2072 असार 28 गते उनलाई खुँडाले हानेर घाइते बनाएकोमा उपचारको क्रममा उनको मृत्यु भएको थियो। अनुसन्धानमा रिगल भनिने युगराज ढकालले उनलाई खुँडा हानेको खुलेको थियो। 11 जना पक्राउ परे तर उनी फरार रहेका थिए। 2072 भदौ 7 गते उनले अदालतमा आत्मसमर्पण गरेका थिए। समीर मानसिंह, बस्नेत रमेश बाउन लगायतहरूसँग मिलेर सङ्गठित गुण्डागर्दीमा लागेका उनी नेपाली काङ्ग्रेसको तरुण दलमा संलग्न रहेका थिए। उनी बाँके क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति समेत भइसकेका थिए। अदालतबाट उनको अपराध प्रमाणित भइसकेपछि जन्मकैद सुनाइयो। 2075 वैशाख 11 मा अदालतले उनी सहित 14 जनालाई दोषी ठहर गरेको थियो। रिगललाई सर्वसह सहित जन्मकैदको सजाय दिएको थियो। अदालतले घटनामा संलग्न सोहन सिंह ढकाललाई 10 वर्ष, दिपेन्द्र सिंह भनिने दिपेन्द्र मल्ललाई 5 वर्ष, केशव बहादुर रोका, माधव नेपाली, विवाद पाठक, हरि ओली, प्रीतम थापा, मनिष चौधरी र यम बहादुर बुढालाई जनै 3-3 वर्षको सजाय सुनाएको थियो। उनी त्यही सजाय काट्दै थिए। कारागारमा संविधान दिवसको दिन बाँकी कैदी माफ गर्ने सरकारको निर्णय राष्ट्रपति रामचन्द्र पौडेलबाट सदर भएपछि जिल्ला कारागारमा रहेका रिगल मुक्त भएका छन्। उनले 8 वर्षसम्म मात्र कैद सजाय भोगेका थिए। असल चलचालनको आधारमा मुक्त गरिने कानुन प्रावधानमा त्रिकेर सरकारले गम्भीर अपराधमा संलग्न गुण्डागर्दीहरूलाई कारागार मुक्त समेत गराएपछि यति बेला जनताहरू निकै निराश भएका छन्। उनी कारागार मुक्त हुने भएपछि उनका समर्थकहरू दाङ कारागार बाहिर भेला भएका थिए। उनी रिहा भएपछि 20 भन्दा बढी गाडीले स्कटिङ गरेर लगेका थिए भने खुसियालीमा अविर जात्रा समेत गरिएको थियो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपालमा हत्या, हिंसा जस्ता जघन्य अपराधहरूलाई पनि राजनीतिको नाममा छोडिने गरेको छ। यसबारे प्रतिक्रिया र सरकारलाई सुझाव सिल्लाएर चरको आवाज पनि उठाउन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता अमेरिकी र भारतीय सेनाले आयोजना गर्ने सम्मेलनमा सहभागी हुन प्रधान सेनापति आइतबार भारत जाने भएका छन्। प्रधान सेनापति प्रभुराम शर्मा आइतबार भारत जाने भएका छन्। भारतको नयाँ दिल्लीमा आयोजना हुने इन्डो पेसिफिक आर्मी चिफ्स कन्फरेन्समा सहभागी हुन उनी भारत जान लागेका हुन्। अमेरिकी र भारतीय सेनाले संयुक्त रूपमा आयोजना गर्ने सम्मेलन असोज 8 गतेदेखि 10 गतेसम्म सञ्चालन हुने बताइएको छ। प्रधान सेनापतिसँगै भारत जाने प्रतिनिधि मण्डलमा उपरथी योगराज शर्मा, महासेनानी वसन्त बहादुर गौतम र प्रमुख सुबेदार रत्नबहादुर थापा रहेका छन्। 2080 भदौ 23 गतेको नेपाल सरकारको निर्णय बमोजिम नियमित रूपमा सञ्चालन हुँदै आएको यस कन्फरेन्समा प्रधान सेनापति सहभागी हुन लाग्नु भएको हो। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले बिहिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। प्रधान सेनापतिको टोली असोज 11 गते स्वदेश फर्किने तय भएको बताइएको छ। नियमित रूपमा सञ्चालन हुँदै आएको यस कार्यक्रममा सहभागीबाट मित्र राष्ट्रहरूका सैन्य सङ्गठनहरूबीच सुमधुर सम्बन्ध विकास, थप मद्दत पुग्ने एवं मानवीय सुरक्षाका साँझमा चासोका विषयहरूमा ज्ञान र अनुभवको आदान प्रदानका लागि उपयुक्त अवसर प्राप्त हुने विश्वास नेपाली सेनाले लिएको छ, विज्ञप्तिमा भनिएको छ।
दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले डाक्टर चन्द्र भण्डारी सहित 8 जना नेताहरूलाई केन्द्रीय कार्य समिति सदस्यमा मनोनित गरेका छन्। सभापति देउवाले नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 21 को उपधारा 10 बमोजिम केन्द्रीय सदस्य मनोनित गरेको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका हुन्। कार्य समितिको सदस्य पदमा मनोनित हुनेहरूमा मनबहादुर विश्वकर्मा, अर्घाखाँचीका अर्जुन प्रसाद जोशी, पर्वतका डाक्टर चन्द्र भण्डारी गुल्मीका शिवप्रसाद हुमागाई, काभ्रे पलाञ्चोकका किरण राज शर्मा, पौडेल बागलुङका भरत कुमार शाह, रूपन्देहीका शरद पौडेल कास्कीका तथा अनिल कुमार रुङ्गटा पर्साका रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका प्रदेश सभापतिहरूले आपत्ति जनाउँदै अधिकार नदिए प्रदेश संरचना खारेज गरिदिनुहोस् भनेका छन्। नेपाली काङ्ग्रेसका प्रदेश सभापतिहरूले आफूहरूलाई अधिकार नै नदिएको भन्दै आपत्ति जनाएका छन्। अधिकार नदिई झुलाइरहने हो भने प्रदेशका संरचना नै खारेज गरिदिए हुन्छ उनीहरूले माग गरेका छन्। पार्टीको केन्द्रीय समितिको बैठकमा प्रदेशका तर्फबाट धारणा राख्दै मधेसका कृष्ण यादव, बागमतीका इन्द्र बानिया र गण्डकी शुक्रराज शर्माले बैठकमा आपत्ति जनाएका छन्। आवश्यकता छैन भने खारेज गरिदिनुहोस्, नभए वैधानिक अधिकार दिनुहोस्। अधिकार दिएर सदस्य सहितका संरचनाको काम गर्ने अधिकार दिनुपर्दछ। शर्माले भने हामीले व्यक्तिको विरोध गरेका छैनौँ, तर अधिकारविहीन बनाएर प्रदेशको संरचना भनेर हुँदैन उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आन्दोलनरत शिक्षकहरूलाई विद्यार्थीहरूको पढ्न पाउने अधिकारलाई कुण्ठित नगर्न आग्रह गरेको छ। रासपाका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले बिहिबार विज्ञप्ति जारी गर्दै शिक्षकहरूका पेशागत विकासका मागहरूमा आफूहरू समेत समर्थन रहेको भन्दै त्यस्ता मागहरू सरकार समक्ष राख्ने नाउँमा विद्यार्थीहरूको पढाउन पाउने अधिकार कुण्ठित गर्नुको सट्टा वैकल्पिक विधिहरू अपनाउन सुझाव दिएका छन्। उनले विद्यालय शिक्षा सम्बन्धी विधेयकमा रासपाले आफ्नो धारणा स्पष्टसँग राख्दै आएको र सांसदमा त्यस्ता बारे छलफल समेत आफ्नो धारणा र संशोधन प्रस्ताव राख्ने प्रतिबद्धता गरेको छ। नेपालका सम्पूर्ण सार्वजनिक विद्यालयहरूको गुणस्तर उकासिनु पर्दछ। ती विद्यालयमा पढाउने शिक्षकहरूको जनस्तरीय तथा पढ्ने विद्यार्थीहरूको उज्जवल भविष्य सुनिश्चित गर्नुपर्दछ भन्ने कुरामा हामी प्रष्ट थियौँ र छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो प्राथमिकतामा विद्यार्थीको भविष्य नै हो। उनले भने शिक्षकहरूको गुणस्तर उस्काउन नसक्ने मुलुक भयावह स्थितिमा जान्छ। नेपालको शैक्षिक नीति व्यावहारिक, रोजगारमुखी र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न योग्य हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। राष्ट्रपाले शिक्षकहरूप्रति सरकारले कहिल्यै उचित व्यवहार हुन नसकेको समेत जनाएको छ। दर्शकबिन यसैबीच यता शिक्षकहरूलाई गगन थापाले अनुरोध गर्दै हामी सबैको कुरा सुन्छौँ, विद्यालय बन्दको अप्रिय बाटो रोक्नुहोस् भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन थापाले शिक्षा सम्बन्धी विधेयक सांसदमा दर्ता मात्रै भएकाले धेरै विषयमा सुधार गर्नुपर्ने पक्षमा आफू रहेको बताएका छन्। शिक्षकहरूले विद्यालय बन्द गरी विधेयकका कतिपय प्रावधानहरूको विरोध गर्न काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका बेला थापाले धेरै कुरा समेट्न बाँकी रहेको समेत बताएका हुन्। साथै सांसदले धेरै विषयलाई समेट्ने उनको भनाइरहेको छ। प्रस्तावित विधेयकले सरकारको मनसाएको प्रस्ताव मात्र हो। विधेयक अब संसदमा आएको छ। अब हामी विद्यालयहरूको यसमा काम गर्ने हो र सबैको मनसाएको कानुन बनाउने हो। हामी सबै सरकारवालाको कुरा सुन्छौँ। यो विधेयक ऐन बन्दा यसमा धेरै परिमार्जन संशोधन हुने छन् उनले भने संशोधन गर्ने विषय छन्। थापाले सामी सञ्जालमा लेखेका छन्, 5 दशकपछि बन्दै गरेको शिक्षा ऐन सङ्घीय संविधान भनेपछि त्यस अनुरूप बनाइने शिक्षा ऐनले हाम्रो विद्यालय शिक्षाको सन्दर्भमा अहिले भोगेका समस्या र चुनौतीको सम्बन्धमा गर्ने मात्रै होइन, यो 5 दशकको अनुभवबाट सिकेर कम्तीमा अबको 2 दशकको समयलाई दिशा निर्देश गर्न पनि सक्ने गरी परिकल्पना गराउनु पर्ने गगन थापाले बताएका छन्। दर्शकबिन यसैबीच यता हाङजाओमै 2 पटक हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सी बीच भेटवार्ता हुने भनिएको छ। भारतका पूर्व मन्त्रीको घरमा करोडौँ लुटपाट गरी 3 जना नेपालीहरू पक्राउ परेका छन्। दर्शक महानुभाव यता वैदेशिक रोजगारीमा जानेको सङ्ख्या घटेको बताइएको छ। 2 महिनामा 1,06,000 भन्दा बढीले श्रम स्वीकृत लिएको छ। भिआइपीलाई मापदण्ड विपरीत दिएको सुविधा 15 दिनभित्र फिर्ता गर्न संसदीय समितिले निर्देशन दिएको छ। दर्शक महानुभावहरू यता बैङ्कहरूमाथि अर्थमन्त्रीले आक्रोश कस्दै ब्याज दर बढाएर लगानीको वातावरण बिथोल्ने चेन ब्रेक गर्न चेतावनी दिएका छन्।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक क्षेत्रको विकासले मात्र प्रजातन्त्रको स्थायित्व सम्भावना नहुने बताएका छन्। यसैबीच न्युयोर्कमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्दै एमसिसी समयमै कार्यान्वयन गर्छौँ, अझै सहयोगको खाँचो छ भन्दै प्रधानमन्त्री प्रचण्डले भाषण गरेका छन्। नागरिकको जीवनस्तर उकास्न, भोकमारी विरुद्धको अभियान र प्रजातन्त्रको दिगो विकासका लागि बेरोजगारी न्यूनीकरण अपरिहार्य भएको उल्लेख गरेका हुन्। संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क पुगेका प्रधानमन्त्री प्रचण्डले अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्केन र अमेरिकी सहयोग नियोग युएसआइडीका प्रमुख प्रशासक समान्था पावरले आयोजना गरेको डेमोक्रेसी डेभलप्स विषयका सम्मेलनमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपालको इतिहास नागरिकको सङ्घर्ष र योगदानका आधारमा निर्मित छ। उनले भने यस्तो सङ्घर्ष स्वतन्त्रता, न्यायिक अधिकार, समानता र सशक्तिकरणका लागि भएको थियो। नेपालले 2007 सालमा सम्पन्न गरेको जहानिया राणा शासन र 2046 सालको प्रजातन्त्रको लडाईँको स्मरण गर्दै उनले भने नेपालको इतिहास जहानिया शासन विरुद्धको आन्दोलन सन् 1950 देखि सुरु भएको हो। त्यो सन् 1990 मा थप सशक्त रूपमा देखा परेको थियो। प्रधानमन्त्री दाहालले नेपालमा 10 वर्ष लामो सशस्त्र विद्रोह सन् 1996 देखि 2006 सम्म जारी रहेको र नागरिकको भद्र आन्दोलन सन् 2006 मा सम्पन्न भएर राजाको प्रत्यक्ष शासनलाई अन्त्य गरेको बताएका छन्। हामी प्रजातान्त्रिक र समावेशी संविधान 2072 मा जारी गर्न सफल भएका छौँ। यो हाम्रा लागि कोसेढुङ्गा साबित भएको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री दाहालले प्रजातन्त्र, मानव अधिकार, न्याय र सशक्तिकरणमा नेपाल र अमेरिकाको मान्यता समान रहेको धारणा समेत व्यक्त गरेका छन्। नेपालको सामाजिक आर्थिक विकासमा अमेरिकाले पुर्याएको योगदानको चर्चा गर्दै उनले अमेरिकी सहयोग नियोगले यसलाई निरन्तरता दिँदै आगामी 5 वर्षभित्र 65 करोड 90 लाख अमेरिकी डलर सहायता दिने कुरा महत्त्वपूर्ण भएको समेत बताएका छन्। प्रधानमन्त्री दाहालले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी सांसदले 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित पारित गरेको र यसलाई समयमा नै कार्यान्वयन गरी सम्पन्न गर्न तयार भएको प्रधानमन्त्री दाहालको भनाइरहेको छ। सन् 2026 मा मध्यस्थताको विकासशील राष्ट्रमा जाने तयारी गरेका छौँ। यसका लागि हामीलाई विकास साझेदारहरूको अझै बढी महत्त्वपूर्ण सहयोगको खाँचो रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। न्युयोर्कमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्दै एमसिसी समयमै कार्यान्वयन गर्छौँ, अझै सहयोगको खाँचो छ भनेका हुन्। दर्शकबिन यसैबीच यता डाक्टर बाबुराम भट्टराईलाई व्यवस्था गर्दै प्रधानमन्त्री प्रचण्डले महेन्द्र राई यादवसँग एकताको प्रस्ताव राखेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डाक्टर बाबुराम भट्टराईलाई निकै कडा चुनौती दिएका छन्। म माओवादीकै सांसद हो, माओवादीलाई नै लेबी तिरिरहेको छु भन्दै उता महेन्द्र राई यादवले जवाब फर्काएपछि डाक्टर बाबुराम भट्टराईको हरिबिजुक हुने पक्का भएको छ। समाजवादी मोर्चा गठन गर्दा पाखा लगाइएका डाक्टर बाबुराम भट्टराईलाई व्यवस्था गर्दै नेकपा माओवादी केन्द्रले नेपाल समाजवादी पार्टी मोर्चाका अर्का अध्यक्ष महेन्द्र राई यादवसँग एकताको प्रस्ताव राखेको छ। गत भदौ 30 गतेको मितिमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देवप्रसाद गुरुङले पठाएको पत्रमा उनीहरूले डाक्टर बाबुराम भट्टराईसँग एकता गर्न नचाहेको प्रश्न पारेका छन्। आफैले परिकल्पना गरेको समाजवादी मोर्चाबाट बाहिर बस्नु परेपछि प्रचण्डसँग रुष्ट बनेका डाक्टर बाबुराम भट्टराई यति बेला भारत यात्रामा छन्। भदौ 30 मा पठाइएको पत्र डाक्टर बाबुराम भट्टराई र छोरी मानसी भारतमै रहेका बेला नेपालमा सार्वजनिक भएको छ। समाजवादी मोर्चामा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि सदस्य रहेपछि डाक्टर बाबुराम भट्टराई पाखा लगाइएका थिए। यस्तो अवस्थामा नेपाल समाजवादी पार्टीको सङ्गठन विस्तार अभियानलाई अगाडि बढाइएका डाक्टर बाबुराम भट्टराईलाई फेरि अप्ठ्यारो पार्ने गरी प्रचण्डले अर्को अध्यक्ष यादवलाई सम्बोधन गर्दै एकता प्रस्तावको पत्र पठाइदिएका हुन्। तत्कालीन अवस्थामा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँगको चरम द्वन्द्वपछि बाहिरिएका डाक्टर बाबुराम भट्टराईले नेपाल समाजवादी स्थापना गरेका थिए। उक्त पार्टीका एकजना अध्यक्ष महेन्द्र राई यादवले माओवादी केन्द्रको चुनाव चिन्ह लिएर सर्लाहीबाट चुनाव लडेर जितेका थिए। यता गोर्खामा प्रचण्डका लागि ठाउँ खाली गरिदिएर काठमाडौँमा माओवादीको चुनाव चिन्हबाट छोरी मान्सूलाई उठाएका थिए, तर मानुसी पराजित हुन पुगेकी थिइन्। यस्तोमा प्रचण्डका लागि आफ्नो क्षेत्र छाडेका बाबुराम भट्टराई अहिले एक्लिने अवस्था उनै प्रचण्डले ल्याइदिएका छन्। केही समय अगाडिदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादीका र नेपाल समाजवादी पार्टीबीच एकताको लागि पक्ष बीच वार्ता टोली बनाई संवाद हुँदै आइरहेको छ। यादवलाई सम्बोधन गरेर लेखिएको पत्रमा भनिएको छ, एउटै पार्टी बनाउने लक्ष्यका साथ प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा दुवै पक्षका उम्मेद्वारहरूले एउटै चुनाव चिन्ह गोलाकार भित्रको हँसिया हतौडा लिएर सहकार्य गर्न पनि गरियो। दुवै पक्ष बीचको वार्ताका क्रममा पार्टी एकताको लागि नाममा पनि छलफल चलिरहेको छ भन्दै उक्त पत्रमा
गत भदौ 25 गते प्रचण्डको अध्यक्षतामा बसेको माओवादी पदाधिकारी बैठकमा पार्टी एकताबारे गम्भीरताका साथ छलफल भएको बताइएको छ। तर डाक्टर बाबुराम भट्टराईले बाइपास गरेपछि न घर न घाटको बनाइएको छ। यता म माओवादीकी सांसद हो, माओवादीलाई नै लेबी तिरिरहेको छु भन्दै महेन्द्र राई यादवले बताएपछि झन् डाक्टर बाबुराम भट्टराईको बिचल्ली भएको हो। दर्शकबिन यसैबीच यता जङ्गी निशाना उठाउँदै केपी शर्मा ओलीले लोकतन्त्रको दियो कहिले निभ्न र झुक्न नदिने बताएका छन्। नेकपा एमाले संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा हिजो बिहान वाकथान गरेकै स्थानमा नक्साल नारायण चौरमा बुधबार साँझ दीपावली तथा संविधान साँझ आयोजना गरेको हो। साँझ 7 बजे नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले रिमोट थिचेर दीपावली र पुष्प वर्षा गर्नुका साथै जङ्गी निशानको गीत घन्काएका थिए। रातो र चन्द्रसूर्य गीतमा नेकपा एमाले पङ्क्तिले संविधान सम्झाएका थिए र मनाएका थिए। यसैबीच सहभागीलाई सम्बोधन गर्दै अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको सफल कार्यान्वयन मार्फत समृद्ध नेपाल र खुसी नेपाली भनाइ छाड्ने सङ्कल्प जनस्तरबाटै गर्नुपरेको बताएका छन्। केपी शर्मा ओलीले भने लोकतन्त्रको दियो ननिम्ने गरी कहिले नझुक्किने गरी दीपावली गरिरहेका छौँ। यस बगैँचाले राष्ट्रिय एकता र उज्यालो नेपालको प्रतीकको रूपमा विकास गर्न चाहन्छौँ। अर्को वर्षदेखि यो दिवस अझ व्यापक र भव्य ढङ्गले जनताको घर घरमा मनाउने केपी शर्मा ओलीले बताएका हुन्। सो अवसरमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान निर्माणको अगुवाई नगरेको भए 2072 असोज 3 गते संविधान आउने थिएन भन्दै यसको नेतृत्वका लागि संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङलाई इतिहासले सधैँ सम्झिने समेत बताएका छन्। दर्शकबिन यता भने राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आलोचना हुन थालेको रवि लामिछानेले स्वीकारोक्ति गरेका छन्। तर हामी अरूभन्दा फरक भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पुराना पार्टीहरूलाई झैँ आफ्नो दललाई पनि आलोचना गर्न थालिएको स्वीकारोक्ति गरेका छन्। उनले भने परम्परागत राजनीतिक शक्तिलाई झैँ हेर्न थालिएको भन्दै रासपा अरू पार्टीभन्दा फरक भएको बताएका छन्। पार्टीको राजनीतिक वैचारिक दस्तावेजका लागि सुझाव सङ्कलन गर्न रोल्पाको थाबाङ पुगेका सभापति रवि लामिछानेले फेसबुक लाइभ मार्फत फरक देखिएका हुन्। लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी इलेक्सन गरेर नेता छान्ने विधि अनि अगाडि सारेको बताउँदै रासपाले अहिले ओडा तहमा सङ्गठन विस्तार गरिरहेको छ। मङ्सिरदेखि महाधिवेशन प्रक्रिया पनि सुरु गर्नेछ। यी सबैमा प्राइमरी इलेक्सन मार्फत नेतृत्व चयन गर्ने विधि अपनाउने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताए। उनले यसरी नेता छान्ने र चुन्ने विधि अरू पार्टीमा नभएको दावी गर्दै यस्तै पार्टीले परिवारवादलाई पार्टीमा निषेध गरेको पनि बताएका छन्। अरू पार्टीमा परिवारवाद सदस्य सबै पार्टीमा हुन्छन्, जिम्मेवारीमा हुन्छन्। हामीले परिवारका सदस्यलाई पार्टीको जिम्मेवारीमा नरहने व्यवस्था पनि गरेका छौँ। लामिछानेले देखाएको तेस्रो फरक 2 कार्यकालभन्दा बढी एउटै कमिटीमा बस्न नपाइने नीति रासपाको नीति हो। अरू पार्टीमा आजीवन पदमा बस्ने प्रवृत्ति रहेको भन्दै रासपामा यसभन्दा भिन्न रहेको लामिछानेको दाबी रहेको छ। उनले अरू दलले जस्तै आफ्नो पार्टीले भातृ सङ्गठन पनि नबनाउने बताएका छन्। पार्टीमा परिवारवाद, आफन्तवाद, कार्यकर्तावाद, भातृ सङ्गठनले लाभ मात्र होइन पहुँचलाई पनि नागरिक तहसम्म पुग्न रोकेको उनले बताएका छन्। यसकारण परिवारवाद, आफन्तवाद, कार्यकर्ताहरूको अतिरिक्त भातृ सङ्गठन बनाउन पनि निषेध गरिएको रविको भनाइरहेको छ। हाम्रो पार्टीमा केही कार्यकर्ता हुँदैन उनले भनेका हुन्। दर्शकबिन यसैबीच यता डडेलधुरामा 20 वर्षीय युवतीमाथि सामूहिक बलात्कार भएको छ। 3 जना पक्राउ परेका छन्। 20 वर्षीय युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा डडेलधुरा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। बलात्कारमा संलग्न रहेका मध्ये 1 जना अझै फरार रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले भागेश्वर गाउँपालिका 3 ओड गाउँका 23 वर्षीय कमल ओड, 22 वर्षीय तपेन्द्र ओड र 28 वर्षीय दीपक ओडलाई पक्राउ गरेको हो। 18 वर्षीय किशोर फरार भएका छन्। कमल र 18 वर्षीय किशोरीले 20 वर्षीय युवतीलाई गत वैशाख 5 गते दिउँसो सोही ठाउँ स्थित नानीगाड खोलामा करणी गरेको खुलेको छ। यस्तै तपेन्द्र र दीपकले गत वैशाख 12 गते साँझ सोही गाउँपालिकाको डोका गाउँ स्थित बाजो घरको गोठमा लगी जबरजस्ती करणी गरेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुरा र प्रहरी चौकी लामीकाण्डेबाट खटिएको प्रहरीले 3 जनालाई पक्राउ गरेको घटनास्थलमा संलग्न मुख्य किशोर भने फरार भएका छन्। फरार किशोरको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नवजात शिशु बिक्री गरेको आरोपमा अस्पताल सञ्चालक पक्राउ परेका छन्। विराटनगरको
क्रस अस्पतालका सञ्चालक कृष्ण खवास समेत नवजात शिशु बिक्री गरेको आरोपमा पक्राउ परेका छन्। नवजात शिशु बिक्री गरेको घटनामा संलग्न भएको खुलेपछि पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। शिशुको बिक्री ग्रिन क्रस हस्पिटलबाट भएको र हस्पिटलबाट संस्थागत त्रुटि भएको अनुसन्धानबाट खुलेपछि सञ्चालक खवासलाई पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डिएसपी रञ्जन दाहालले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेका खवासलाई मोरङ अदालतबाट म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको बताइएको छ। यससँगै नवजात शिशु बिक्री प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या 7 जना पुगेको छ। प्रहरीले यस अघि नै सोही अस्पतालका प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर तपेश्वर लाल, डाक्टर कर्ण र शिशुका बुबा, भोजपुरको हतुवा गढी गाउँपालिका 4 का गोविन्द राई, ग्रिन क्रस अस्पतालकी सरसफाई कर्मी सुधा राजवंशी लगायतलाई पक्राउ गरेको खबर बाहिरिएको छ। दर्शकबिन यसैबीच यता संविधान जारी भएको 3 असोजलाई सप्तरीमा कतै उत्सव त कतै विरोध गरी मनाइएको छ। यस अवसरमा बुधबार बिहान जिल्ला प्रशासन कार्यालयले राजविराजमा प्रभात फेरीको आयोजना गरेको छ। 3 दिवसीय कार्यक्रम अन्तर्गत अघिल्लो दिन मङ्गलबार सरसफाई र विद्यालय स्तरीय वक्तित्व कला प्रतियोगिताको आयोजना गरेको जिल्ला प्रशासन कार्यालयले दोस्रो दिन बुधबार प्रभात फेरी तथा पुस्तक पुरस्कार वितरण लगायतको कार्यक्रम गरेको हो। दर्शकबिन स्थानीय गजेन्द्र चोकबाट संविधानको सार, शान्ति, सुरक्षा, सुशासन, विकास र समृद्धिको आधार हक मात्रमा नखोजौँ, कर्तव्य पनि पालना गरौँ, संविधानको आधार 3 तहको सरकार लगायतका नारा लेखिएको प्लेकार्डसहित निस्केको र्याली बजार क्षेत्र परिक्रमा गरी पुनः सोही स्थानमा पुगी सभामा परिणत भएको थियो। दर्शक महानुभावहरू, यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले भने सप्तरीमा असोज 3 लाई कालो दिन भन्दै विरोध प्रदर्शन गरेको थियो। स्थानीय पार्टी कार्यालयबाट हात र टाउकामा कालो पत्ती बाँधेर निस्किएको जुलुस संविधानमा देखिएको त्रुटि सच्याउन र संशोधनको माग गर्दै बजार क्षेत्र परिक्रमा गरेको हो। लोसपाका जिल्ला अध्यक्ष सुनिल कुमार झाको अगुवाईमा निस्किएको विरोध प्रदर्शनमा पार्टीका केन्द्रीय नेता जयप्रकाश ठाकुर, दिपेन्द्र चौधरी, गजेन्द्र मण्डल, मकवान झा लगायतका नेताहरू समेत दर्शक महानुभावहरू विरोधमा उत्रिएका हुन्। 3 असोज 2072 मा संविधान सभाबाट बहुमतका आधारमा संविधान जारी गर्दा तराई मधेसका अधिकांश मुद्दा नसमेटिएको लोसपाका नेताहरूको भनाइरहेको छ। संविधान संशोधनका लागि दबाव दिने उद्देश्यले 3 असोजलाई कालो दिनको रूपमा मनाउने गरिएको र संविधान संशोधन नगरिएसम्म भविष्यमा पनि यस्ता विरोध कार्यक्रम निरन्तर दिने लोसपा अध्यक्षले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता ठुला दलकै कारण संविधान कार्यान्वयनमा चुनौती देखिएको शेखर कैरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कैरालाले ठुला दलकै कारण संविधान कार्यान्वयनमा चुनौती रहेको बताएका हुन्। संविधान दिवसका अवसरमा राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै कैरालाले कुनै पनि भ्रष्टाचारका काण्ड आउने बित्तिकै सबै दल एकै ठाउँमा बसेर मिलाउने गरेको आरोप लगाएका हुन्।